विश्वासको मत पाउन नसकेर पदमुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डले विश्वासको मत पाउन नसकेपछि झण्डावाल गाडी संसदमै छाडेर प्राइभेट गाडीमा हुइकिएका रवि लामिछानेको दोस्ती बेजोडकै हुने देखिएको छ। रवि लामिछाने दुईपटक गृहमन्त्री भए र दुवै पटक प्रचण्ड नेतृत्वकै सरकारमा रहे। अघिल्लो पटक 32 दिन गृहमन्त्रीको कुर्सीमा बसेका लामिछानेले यसपटक 100 दिन कठिनताका साथ बिताए। गृहमन्त्रीको कुर्सीमा बसे लगत्तै उनकै विषयलाई लिएर संसदमा हङ्गामा भयो। सहकारी ठगीको आरोप दिनहुँ खेप्नु पर्यो। यद्यपि प्रधानमन्त्री प्रचण्डको दह्रो साथ पाएपछि सहकारी प्रकरणमा रवि लामिछानेको आत्मविश्वास वात्तै बढ्यो। सहकारी प्रकरणमा रविको संलग्नता छैन भनेर प्रधानमन्त्रीले नै संसदको रोस्टमबाट भनिदिएको गुण रवि लामिछानेले बिर्सिएको देखिएन। त्यही भएर होला खल्तीमा राजीनामा पत्र बोकेर हिँडिरहेका छौँ भन्ने रासोपाका मन्त्रीहरूले अन्तिम समयसम्म नै प्रधानमन्त्री प्रचण्डलाई साथ दिए। कुनै बेला प्रचण्डलाई संसद नै छिर्न नदिने घोषणासहित चितवनको निर्वाचन क्षेत्र रोज्न पुगेका रवि लामिछाने राजनीतिक यात्राका क्रममा प्रचण्डप्रति यति नतमस्तक हुँदै गए कि सुनेको प्रचण्ड र भोगेको प्रचण्ड उनका लागि आकाश पातालको फरक भयो। प्रचण्डसँग काम गर्न पाएकोमा उनले गर्वको महसुस मात्रै गरेनन्, त्यस बापत प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद नै दिए। एमाले काङ्ग्रेस सहितको गठबन्धन बनेपछि प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाउने निश्चित थियो। आफूहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि या नदिए पनि प्रधानमन्त्री प्रचण्डको पद गुम्छ भन्ने रवि लामिछानेहरूलाई थाहा थियो। तैपनि रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डको प्रशंसा गर्दै विश्वासको मत दिने घोषणा संसदको रोस्टमबाट गरे। यो भनेको प्रचण्डप्रति रवि लामिछानेको अगाध प्रेम हो। त्यसो त प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने बेलामा नै रासोपाका नेताहरूले प्रचण्डको क्रान्तिकारिताबाट प्रभावित भएको बताएका थिए। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन पर्नाको स्पष्टीकरण त्यति बेला सञ्चार माध्यममा दिँदै रासोपा नेताहरूले प्रचण्डमा केही गरौँ भन्ने हुटुटी आफूहरूले देखेका कारण सरकारमा जाने निदो गरेको बताएका थिए। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर गृहमन्त्री रवि लामिछानेसहित रासोपाका मन्त्रीहरूले के गरे के गरेनन् त्यो भोलिका दिनमा थप चर्चा हुँदै जाला। तर गृहमन्त्रीका रूपमा रवि लामिछानेले जे जे गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए ती प्रतिबद्धता भने भाषणमा मात्रै सीमित रहे। आफ्ना पूर्व व्यावसायिक साझेदार जीबी राईलाई समातेर देखाउन प्रतिपक्षी दलसहित जनस्तरबाट उनलाई बारम्बार दबाव दियो, तर त्यसमा उनी असफल भए। उनले चाहँदा चाहँदै समात्न सकेनन् या समात्नै चाहेनन् यो उनै जानुन्। आफू सरकारमा भए केही घण्टामै निर्मला पन्तका हत्यारा पत्ता लगाउने अभिव्यक्ति कुनै बेला जोडतोडका साथ दिएका लामिछानेले यो सम्बन्धी भाषण निरन्तर गरे, तर कुनै उपलब्धि निकाल्न सकेनन्। बेचन झाको पक्राउमा मख परेका लामिछानेले त्यसैलाई आफ्नो कार्यकालको ठुलो उपलब्धिका रूपमा प्रसार गरे। बेचनको पक्राउकै कारण प्रचण्ड नेतृत्वको सरकार ढाल्ने काम भएको आरोप पनि उनले संसदबाट लगाए। गृहमन्त्रीका रूपमा आफूलाई काम गर्न प्रधानमन्त्री प्रचण्डले निर्बाध रूपमा दिएको भन्दै प्रचण्डको व्यापक प्रशंसा गरेका लामिछाने अब प्रचण्डसँगै संसदमा प्रतिपक्षको कुर्सीमा बस्दैछन्। सरकारमा रहँदा जमेको दोस्ती अब प्रतिपक्षी कित्तामा पनि जम्ने निश्चित छ। प्रचण्ड सरकारमा भए सरकारमा जाने र प्रतिपक्षमा भए प्रतिपक्षमा जाने जुन अघोषित शैली रवि लामिछानेको देखिन्छ, यसले भने रविका आलोचकहरूलाई आलोचनाका लागि थप खुराक दिएको छ। हुन त संयोग होला, तर जता जता प्रचण्ड त्यतै त्यतै रवि लामिछाने भएको अवस्था भने स्पष्टै रूपमा देखिन्छ। हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ। हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ। हामीले जति गर्न सक्छौँ, जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेनौँ। तर अर्को कुरा, अर्को साइडबाट हेर्ने हो भने अरू कुनै विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ थिएनन् हाम्रा मन्त्री। त्यहाँ पुग्दै गर्दा उनीहरूभन्दा एउटा पर्फमेन्सको हिसाबले अब्बल थिए नै, तर अर्को कुरा
बदमासी कसैले गरेनन्, तपाईँहरू नत्र अहिले ऱ्याक ऱ्याक्ति पार्नुहुन्थ्यो होला यो फाइल के गरिस् यो के गरिस् भनेर। तर अर्को दुःख यसो कतिवटा राम्रो कामको चर्चा चाहिँ त्यति भइदिएन। जस्तै हिजो मात्र के भएको छ भने इपिएस अन्तर्गत कोरिया जाने सबैजनालाई पठाउने एउटा मात्र ट्राभल एजेन्सीले यति दिन रजाई गरिरहेको रहेछ लगभग 8 वर्ष। त्यसमा मन्त्रीले कति डलर पाउने सचिवले कति डलर पाउने एउटाले मात्र गरिराखेको थियो भने केही न केही त बदमासी थियो होला नि। हिजो त्यसलाई खुला बोलपत्र आह्वान गरिएको छ। अब ओपन कम्पिटिसनमा जसले अहिले $1,000 त्यसको लागि टिकट थियो तोकिएको, तर हामीले कम्पिटेटिभ प्राइसमा $600 पाउने रहेछौँ। त्यो भनेपछि कति भ्रष्टाचार भइरहेको थियो र कति नेपाली त्यहाँ जाँदै गर्दाखेरि हरेकले कम्तीमा 45,000 रुपियाँ धेरै तिरेर गयो। यो हिजो त संशोधन भयो, कतै पनि चर्चा गरिएन। भनेपछि कतै त्यो बायसनेस चाहिँ भयो, हामीले त्यति चर्चा पाएनौँ। त्यो कुराहरू फेरि रिपिट गर्दै गर्दाखेरि एउटा बदमासी गरिदिएनन्, त्यो राम्रो गरिदिए, नत्र कति मन्त्रालयहरूमा कति के भएको हामीले सुन्ने गरेका छौँ। दोस्रो कुरा, हामी आफै चाहिँ सन्तुष्ट छैनौँ किनकि हामीलाई थाहा छ हामी कति गर्न सक्छौँ, तर अरू विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ रहेन। यो संयन्त्रहरू नागरिक करदाता र मतदाताप्रति लोयल हुनुपर्ने, तर हाम्रो धेरै कर्मचारी संयन्त्रहरू यो कर्मचारी जुन युनियनहरूको कारणले गर्दा दल र दलको नेताहरूप्रति उहाँहरू लोयल भइदिनु भएको छ, जुन कुरा हामीले यो विगत 1 सप्ताहमा जीवन्त रूपमा देख्न पायौँ। यो सिंहदरबार एकदमै पूर्ण रूपमा मसान घाट जस्तो भयो, किनकि अब बन्ने सम्भावित सरकारको मन्त्रीहरूले त्यहाँ भएका कर्मचारीहरूलाई फोन गरेर खबरदार काम गर्लास् म आउँदैछु अब भन्ने जुन नियत छ, यो जुन आचरण छ र अभ्यास छ, त्यसको नोक्सान के? त्यहाँ एउटा बस पल्टिरहेछ, हराइराखेको छ, भेटिराखेको छैन, कर्मचारीहरू तदारुक हुनुपर्ने, रातारात काम गर्नुपर्ने, तर ऊ अर्को आउनेवाला सरकारको मन्त्रीको फोनले तर्सेर काम गरिरहेको छैन, अहिले वर्तमान सरकारलाई सहयोग गरिरहेको छैन। भनेपछि यो यसले पनि पारेको छ, होइन पारेको छ। अहिले त यो सबै मन्त्रीहरू आफ्नो ठाउँमा काम गरिरहनु पर्ने हुन सक्थ्यो होला नि, होइन? गृहमन्त्रीले यहाँ आएर स्पष्टीकरण दिनुभन्दा पनि त्यहाँ टास्क फोर्सलाई काम हराइरहेको हुन सक्नु पर्थ्यो होला नि, तर राजनीतिक बाध्यताहरू त्यो छ। त्यसैले गर्दाखेरि हामीलाई सामाजिक सञ्जालमा कतिजनाले यो प्रश्न पनि राख्नुभयो कि आजको त्यो दिनमा तपाईँहरूले किन यो सदन चलाउँदै हुनुहुन्छ, आज त राष्ट्रिय शोक मनाएर तपाईँहरूले चुपचाप बस्नुपर्ने र काम गर्नुपर्ने होइन र होइन, तर हामीले पनि के सोच्यौँ भने हामीले बिहान यो बारेमा छलफल गऱ्यौँ तर नगरौँ, किनकि अर्को पक्षको राजनीतिक दलले यसले यही बहानामा फेरि आफ्नो कार्यकाल लम्ब्याउन खोज्यो भन्ने अभियोग आउन सक्छ। त्यसैले गर्दा हामी एउटा संविधान संसदीय प्रणाली अनुसार तोकिएको क्यालेन्डर अनुसार आफ्नो कार्यभार हस्तान्तरण गरेर जो इच्छुक हुनुहुन्छ उहाँहरू उत्साहित पनि हुनुहुन्छ, संविधान तहत अभ्यास गरेर आउने तयारीमा पनि हुनुहुन्छ, कानुनले पनि दिएको छ, राजनीतिक समीकरणले पनि दिएको छ भने हामीले हस्तान्तरण गर्नको लागि तयार हुनुपर्छ। र अन्त्यमा एउटा कुरा, तपाईँले यहाँ हाम्रो मन्त्रीज्यूले बोल्दै गर्दाखेरि पनि देख्नुभयो होला, आज अब केही घन्टा पश्चात सम्भवतः उहाँ त्यो पोजिसन छोड्नुहुन्छ, तर पनि आजसम्म आफै ड्युटीमा रहेको जस्तो सबैलाई अपडेट गराउँदै हुनुहुन्थ्यो यो हुँदैछ है भनेर, त्यो जिम्मेवारी रूपमा हामी काम गर्दैछौँ। नयाँ बन्ने सरकार छ जुन अब केही समयपछि नयाँ सरकार नै आउँदैछ, यो नयाँ बन्ने सरकारलाई चाहिँ राष्ट्रपतिले कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, नयाँ बन्ने सरकारलाई पहिले त हामीले आज बोल्दाखेरि हाम्रो तर्फबाट जुन बोल्नुभयो उहाँले पनि भन्नुभयो कि नयाँ सरकार कसरी बन्यो, त्यो राजनीतिक स्टेटमेन्ट उहाँले भनिसक्नुभयो, तर शुभकामना छ होइन, 84 उहाँहरूले राम्रो गरिदिनुहोस्, सबै चिज राम्रो होस् भन्ने कामना छ। यो अर्को पक्षको समीकरण हो, त्यसैले काम नगरोस्, फेल होस्, हामी कुरेर बसेका छौँ भन्ने त्यस्तो छैन। उहाँहरूले राम्रो गरून् न, देश त राम्रो हुने हो नि, दल फरक फरक होला, हाम्रो प्रतिस्पर्धा होला, तर देश त सबैको हो नि। त्यसैले गर्दा पहिलो स्टेटमेन्ट
उहाँहरूले राम्रो गरून् भन्ने नै कामना छ. तर कतै चुक्नु भयो भने, कतै केही भयो भने हामी प्रतिपक्षमा बस्छौँ भनेर हामीले आज भनिसक्यौँ र त्यो अनुसार नै हामीले राजनीतिक आफ्नो व्यवहारहरू त्यसरी नै गरिराखेको छौँ र त्यही पक्षमा हामीले मत पनि गरिरहेको छौँ. त्यसैले गर्दा हामी कस्तो प्रतिपक्ष रहेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नु भएको छ. त्यो अनुसार हामी आफ्नो होमवर्क गरेर तार्किक छलफल गर्नको लागि, बहस गर्नको लागि प्रतिपक्षमा त हामी रहि नै रहन्छौँ. होइन, त्यसमा मेरो धारणा केही छैन. पहिलो प्रश्नको जवाफ जुन सरकार अरूले बनाएको भन्ने कुरा म त्यति हल्का राजनीतिक टिप्पणी गर्न चाहदिनँ. होइन, प्रधानमन्त्रीज्यूले बोल्नुभयो, त्यो उहाँको आफ्नो केही बुझाइ होला. इन्फर्मेसनको एक्सेस मभन्दा धेरै उहाँसँग छ, त्यसैले उहाँले कुनै आधारमा बोल्नु भएको होला. तर दक्षिणले बनाइदियो र उत्तरले बनाइदियो भनेर हल्का राजनीतिक टिप्पणी गरेर हाम्रो आफ्नो सार्वभौम सदनको अस्तित्वलाई म कमजोर बनाउन चाहदिनँ. हामी आफैले बनाउने हो, अर्को दाइले बनाउनुहुन्छ कि अर्को बाहरूले बनाउनुहुन्छ भन्ने फरक कुरा हो, तर हामीले नै बनाउने हो, एउटा कुरा त्यो. अर्को कुरा यसमा तपाईँको दोस्रो प्रश्न, संविधान पुनर्लेखन चाहिँ मैले अस्ति बोल्ने क्रममा पनि बोलेको थिएँ कि कोही पाको नेताहरूले मध्यरातमा गरेको हस्ताक्षरले संविधान लेखन पुनर्लेखन हुँदैन. यो एकदमै मेहनत गरेर धेरै ठुलो आन्दोलन र युद्धहरूले लेखिएको हो, पुनर्लेखन होइन. त्यसमा संशोधनको कुरा गर्नुभएको हो. पुनर्लेखन र संशोधन धेरै फरक हो. होइन, संशोधन केही हामीले पनि लेखेको छौँ. हाम्रो वाचापत्रमा आजभन्दा 20 महिना पहिला लेखिएको चुनावी वाचापत्रमा पनि हामीले अहिलेको केही संशोधनको बुदाहरू राखेको छौँ. जस्तै उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै हुनुपर्छ, पालिकाको सङ्ख्याहरू धेरै भयो, खर्च कटौती गर्नुपर्छ, प्रदेश जुन हिसाबले चलिराखेको छ यसरी नै उत्पादनशील हुँदैन, यसलाई अरू इफेक्टिभ बनाउनुपर्छ, यो कुरा त हामीले पनि भनेको छौँ. जुनमा सैद्धान्तिक रूपमा हामी पनि सहमत नै छौँ, तर त्यसको प्रक्रिया कस्तो हुन्छ? डेमोक्रेसीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्सल्टेसन हो. सबैसँग तपाईँले समझदारी, सबैसँग तपाईँले छलफल गर्नुभएको छ कि छैन? अहिले आएर संविधानको कतिवटा औँलाहरू उठ्दैछ, संविधानप्रति कतिवटा असन्तुष्टि छ, त्यसको एउटा कारण त्यो पनि हो कि त्यो बेलामा लेख्दै गर्दाखेरि गर्नुपर्ने कन्सल्टेसन इनफ थिएन. होइन, तपाईँले व्यवस्था नयाँ ल्याउँदै हुनुहुन्छ, गणतन्त्र ल्याउँदै हुनुहुन्छ, तर गणतन्त्रले कस्तो अभ्यास गर्छ भन्ने कुरा इनफ इन्फर्मेसन र ओरिएन्टेसन गरेनन् त्यो बेलामा. यसरी अभ्यास हुन्छ है भनेर, त्यसैले त्यो सबै गरेर प्रक्रियागत रूपमा यहाँ भएका केही प्रतिनिधि मात्र संविधानका हिस्सेदार होइनन्, सबै मतदाता र करदाता हुन्. त्यसैले सबैको अस्तित्वलाई स्वीकारेर पर्याप्त छलफल गरेर त्यो संशोधन होस् भन्ने हाम्रो